अलिक बिजी भएको छ भन्नाले त्यस्तो भयङ्कर ओहो भन्ने त होइन, तर समय छैन। नमस्कार सबैजनालाई। आज 2022 फेब्रुअरी 21 तारिक होइन, त्यही मैले यो भिडियो बनाउँदैछु। अनि मेरो क्याप र मेरो ज्याकेट देखेर सधैँ एकै दिन भिडियो बनाएर ड्याङड्याङ हाल्दो रहेछ भन्ने होइन है। म मैले भनेको थिएँ नि त नि हरेक दिन बनाउने कोसिस गर्छु भनेर। अनि आज चाहिँ मलाई अब त्यो कस्तो भन्दाखेरि ठ्याक्कै समय नै मिलिरहेन कि, अहिले एकदम टाइट भइरहेको छ है। ओ माइ गॉड, समय मिलिरहेको छैन। के कुरा भन्दाखेरि अहिले भयङ्कर राजनीति चर्काचर्की भइरहेको छ होइन, एमसिसी पास गर्ने कि नगर्ने, के भइरहेछ, किन बिग्रियो होला होइन, के होला भन्ने कुराहरू छ। एकदम एकदम त्यसको पार्ट पार्ट त केही पनि थाहा छैन मलाई, होइन त्यो नलेजै राखेको छैन है। त्यसरी होइन सबैजना उफ्रिनु पर्ने नै हुँदैन रहेछ कि है। नेताहरू राम्रोसँग सबै कुराहरू चाहिँ व्यवस्थापन गरिदिने हो भने, जस्तो यहाँको अनुभव के होइन, यहाँको अनुभव चाहिँ के हो भन्दाखेरि उयो त्यसरी गाडी आयो अहिले ठिकै छ। सबै कुराहरू कस्तो सजिलो बनाइदिएको छ नि त मान्छेलाई है, अनि यहाँ बस्ने सबैलाई सजिलो बनाइदिएको छ। अनि त्यो सजिलो भइसकेपछि मान्छेलाई हरेक मान्छे राजनीति गर्नै पर्छ भन्ने छैन क्या। त्यस्तै सबै कुराहरू एकदम सजिलो सहज भइदिएको भए अहिले बालेन्सालाई होइन म मेयरमा उठ्छु भन्नुपर्ने अवस्थै आउँदैन थियो होला है। त्यो किनभने एउटा जस्तै एकदम प्रोफेसनल इन्जिनियर भइरहेको मान्छे, गीत पनि गाइरहेको मान्छेलाई त्यत्तिकै होइन राजनीतिमा उफ्रिन मन लाग्दैन होला नि त नि, आफ्नै सृजनात्मक कार्यहरू गर्नलाई मजा आउँछ होला। अब त्यो चाहिँ केही कुरा पनि राम्रोसँग व्यवस्थापनै छैन त है, सबलाई त्यही भएर चाहिँ सबैलाई राजनीति गर्नुपर्छ होला जस्तो लाग्यो मलाई, सबैलाई गर्नुपर्छ कि। अब कहीँ चाहिँ खान मन लाग्यो त्यहाँ पनि त नि पावर चाहियो नि त है। अब यहाँ त त्यस्तो हुँदैन, यहाँ चाहिँ अब जाहिर खान मन लाग्यो भने ए राजनीति दलको मान्छेहरूलाई भन्नुपर्ने, संसदलाई भेट्नुपर्ने, मन्त्रीलाई भेट्नुपर्ने हुँदैन नि त। अनि त्यही भएर सबलाई राजनीति गर्नुपर्छ भन्ने जरुरी छैन होला कि। यो मेरो एकदम कस्तो भन्दाखेरि एकदमै व्यक्तिगत के एकदम तुच्छ खाले त्यो चस्स खाले मात्र अनुभव हो है। अब यसका यसमा गहिराईहरूमा जाने हो भने त त्यहाँ के होलान् के होलान् होइन, अब त्यस्तो कुराहरू चाहिँ सकिँदैन गरेर। कस्तो भन्दाखेरि म राम्रोसँग अझ एक्सप्लेन गर्न आएन कि क्या हो, जस्तो यहाँ बच्चा जन्मियो, बच्चा जन्मिसकेपछि 3 वर्षसम्म त उपचार खर्च 1 रुपियाँ पनि पर्दैन, त्यो हो नि त व्यवस्था हुने होइन, के पनि पर्दैन कि। अनि भोलि भविष्य के होला भनेर भयङ्कर त्यस्तो सोच्नुपर्ने कारण किन हुँदैन भने, जब गर्नेहरूको तलबबाटै सिधै पेन्सन काटेको हुन्छ, त्यो पेन्सनपछि सरकारले चाहिँ केही थप गरेर हरेक महिना दिन्छ। उमेर पुगेपछि 65 वर्ष हो जस्तो लाग्यो मलाई होइन, 65 वर्ष पुगेपछि भनेपछि अनि यसो सरस्वती हेर्दा 65 के काम भन्ने, तर त्यही फेजमा चाहिँ त्यही फेजको लागि सोचेर मान्छेहरूले जम्मा गरेर हुन्छ नि त हो कि नभन्नु नेपालमा होइन। अनि त्यसपछि अरू कुरा यहाँ चाहिँ अब इन्सुरेन्स सबको अनिवार्य नै हो होइन, अनि इन्सुरेन्स सबैको अनिवार्य भइसकेपछि कुनै ठुलो उपचार गर्नको लागि पैसा जम्मा गरेर राख्नुपर्छ भन्ने खाले नै हुँदैन। म भोलि बिरामी भएँ भने पैसा जम्मा गर्नुपर्छ,
त्यसमा पनि धेरै अन्य अरू कुराहरू पनि सुविधाहरू पनि हुन्छन् है. अब त्यो आफ्नो कमाइअनुसार तिर्नुपर्ने त्यो व्यवस्था पनि गरिदिन्छ. अब विभिन्न त्यस्ता कमाइअनुसार चाहिँ कति पर्सेन्ट तिर्ने हो त्यो व्यवस्थासम्म हुन्छ भनेपछि अनि अब के चाहिँ सोच्नु पऱ्यो क्या मान्छेलाई. त्यत्तिकै अब राजनीतिमा जानै मन नलागेको मान्छेलाई पनि राजनीति गर्नुपर्ने अवस्था छ नि त. नेपालमा कुनै पार्टीमा सम्बन्धित हुनै पऱ्यो है, कहीँ उपस्थित हुनै पऱ्यो, कहीँ उफ्रिनै पऱ्यो, कहीँ ढुङ्गा हान्नै पऱ्यो होइन. त्यो होस् अब के भन्ने, आफ्नो परिवारको लागि होस्, आफ्नो लागि होस्, अब जागिरको लागि होस्, व्यापारको लागि होस्, व्यवसायको लागि होस्, कहीँ न कहीँ केही न केही रूपमा राजनीतिमा इन्भल्भ हुनै पर्छ नि त. हो त्यो राजनीतिमा इन्भल्भ हुनै पर्छ अथवा पार्टीसँग सम्बन्धित हुनै पर्छ भन्ने त्यो एउटा अनिवार्यता जबसम्म कम हुँदैन होइन, त्यो होइन नभए नि हाम्रो जिन्दगी चलाउन मजाले कसैलाई केही भन्नुपर्ने होइन भन्ने जब त्यो सिचुएसन आउँछ नि अनि अब कुछ हुनेवाला है भन्ने हो कि अब चाहिँ केही हुने हुन्छ जस्तो लाग्छ भन्ने कुरा हो. त्यस्तै हो यहाँ त मैले देखेको चाहिँ होइन, त्यस्तै त्यस्तै नै हो के भन्ने हो. अब म अगाडि फर्काउँछु क्या. आज पनि कम्पनीमा चाहिँ अस्ति लसनमा गएँ, आज फ्यामिली मार्टमा गएर चाहिँ कफी खानुपर्छ है. थोरै राजनीति कुरा गरेँ, जाने पनि नजाने पनि, अब हेर्न चाहिँ हेर्नुहोस् म आउने जाने मेरो एकदम मोनोटोनस भिडियो हुनेवाला छ मलाई थाहा छैन, यही नै हो आउने जाने बाटो है. अब योभन्दा मलाई अहिले चाहिँ ठ्याक्कै छैन क्या, समय नै मिलिरहेको छैन है, गाह्रो भइरहेको छ. त्यहाँको बाटोकै अनुभव हेर्नु न ल, हो क्या नि ल भन्नु त ल. त्यहाँको यता रात रातो बल्यो, ट्याक्क सबैतिर रोकिने ठाउँमा रोक्यो, हरियो बलियातिर जाने ठाउँमा गए. यो हो नि त व्यवस्थापन भनेको. के चाहिँ भिडियोमा हेर्दा त के एकदम नर्मल लाग्छ नि त नि होइन, अब यसको लागि भयङ्कर मिहिनेत गर्नुपर्छ नि त यो व्यवस्था गर्नको लागि. हो यो चाहिएको हो नि त नेपालमा, यही खोजेको हो नि त सबैले. तर यो मेरो कुरा सुन्दा चाहिँ एकदम फ्रस्ट्रेट, नेपालसँग फ्रस्ट्रेट भएर विदेश हिँड्या भन्ने सोच्नुहुन्छ होला, त्यो होइन है. म चाहिँ फेरि मेरो फरक अनुभव छ, त्यो कुनै दिन सुनाउँला. त्यो ल हेर्नुहोस् अब यस्तो यो यत्तिकै एकछिन देख्नु. कस्तो मजाले ट्याक्क यो हो क्या, मैले खास देखाउन खोजेको चाहिँ यो कुरा हो. त्यसैले जापान बस्नेहरूलाई यो कुराहरू एकदम सामान्य लाग्न सक्छ होइन, तर नेपालमा चाहिएको कुरा त यही हो नि त नि. कुन सा ठुलो भयङ्कर कुरा चाहियो होला, कुन सा होइन, के के एटम बमै बनाएर पड्काउनु पर्ने हो र, होइन नि त नि. हो यो चाहिँ गर्नुपर्ने हो नि त नि. माथि पनि ल यो मोनोरेल के अरे मोनोरेल यो हो नि त नि, तल गाडी गइरहेको छ होइन. अन्त मैले त बालेन साहको इन्टरभ्यू हेर्दा त यो पनि चाहियो होइन कि काठमाडौँमा, यो नभइकन पनि व्यवस्थापन हुन्छ अरे. अनि ल अलि हेर्नु ल, तर मैले बारम्बार भनिरहेको छु यो रिलेट हुनसक्छ होइन, यो यहीँ बस्नेहरूलाई सामान्य एकदम देखिसक्यो होइन, यहीँ जन्मेको जस्तो गरिदिन्छन् होइन, तर त्यो होइन, यहाँ जन्मेकै होइन. धेरै
फरक फरक कुराहरू देखाउन त मन लाग्छ के होइन अहिले कस्तो समय नमिलेको भने मिलाउन हजुर समय मिलाइदिनुहोस् ल पहिले चट्ट सिङ्गल त्यो यहाँ गाडी देखाइनँ है मैले यस्तो उनी पहिलेदेखि होइन पिलिक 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 सिग्नल दिएर चट्ट आफ्नो ठाउँमा गएर कुरेर भन्नु यो हो नि त नि उहाँ बिचबाट खत्त घुसाइदिएर अनिखेर एक्सिडेन्ट हुन्छ ठोकिन्छ ल रातोभरि मान्छेहरू बाटो काट्ने काटिरहेछन् यो के म सानसानो कुराहरू अनुभव गराउन चाहन्छु म हो यो यो चाहियो हो यस्तो आरामले बाटो काट्न पाइयोस् यही रोडमा हिँडेको थिएँ मैले अरू कुराहरू भनेको थिएँ आज म अरू कुराहरू भन्छु ल रोडको कुराहरू भन्छु ल हो यो चाहियो हो नि त नि ल आराम ल बच्चा बोकेर उहाँ बच्चा बोकेर बाटो काट्न गाह्रो हुन्छ यार ल आराम खास त अब यो साइकल पनि चलाउनु पाउँदैन यहाँ चलाउँछन् तर यो कुराहरूलाई नर्मल मान्छ होइन साइकल चाहिँ डोराएर हिँड्नुपर्छ क्या यहाँ त्यस्तो हो नि त कुनै दिन एम्बुलेन्स आएको बेला पनि देखाउँला त्यस्तै मौका मिल्यो भने होइन कसरी सबैजनाले ट्याक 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 बाटो छोडिदिन्छन् होइन अनि आफू जानुपर्ने छ भने ट्याक्क रोकेर बाटो छोडिदिएर एम्बुलेन्सलाई जान दिएको त्यो त्यो मलाई अब त्यो कहीँ भेट्यो भने म खिच्छु अथवा मलाई मौका मिल्यो भने त्यस्तो हुन्छ त्यो हो नि त चाहिएको कुन ठुलो कुरो माया खा र भने नेताहरूसँग कि ठुलो कुरो माया छ त्यो दिएकै पैसा ती कर तिरेकै पैसा चाहिँ होइन त्यसबाट लगानी गरिदियो भने तिम्रो पकेटबाट हालिदियो भने छैन कसैले पनि हो त सुने ल मेरो कफी आयो है हिजो मैले लसनमा खाएको कन्भिनियन्ट स्टोर कम्बिनी जापानमा भनिन्छ त्यस्तै आज फ्यामिली मार्टमा यो पनि क्याफे लाते दामी छ है अघि तपाईँले भिडियोमा त्यहाँ अगाडि पनि हेरिहाल्नुभयो कसरी झर्छ भने ट्याक्क बटन दिँदै सार झर्छ भइहाल्छ आज यस्तै कुरा भयो गाजाङ गुजुङ राजनीतिक कुराहरू है बालेन शाहले उम्मेदवारी दिने भन्ने कुराले चाहिँ होइन त्यो कुराले माहौल तातेको छ अर्को एमसिसी कुराले पनि व्यापक माहौल तातेको छ तर बालेन शाहलाई पनि जानुपर्ने जरुरी थिएन एमसिसी पनि हुनुपर्छ भन्ने थिएन पहिल्यै चाहिँ हाम्रो नेताहरूले विचार गरिदिएको भए होइन सानसानो कुराहरू सुधार गरिदिएको भए सबैलाई राजनीतिमा नहोमेको भए सबै लाई चाहिँ राजनीतिक पहुँच हुनुपर्छ भनेर त्यो खाले वातावरण नबनाएको भए ए राजनीति पहुँच नभए पनि म ठाउँमा पुग्छु भन्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गरेको भए आज नेपाल अर्कै हुने थियो मेरो विचारमा होइन त्यो मैले यहाँ अनुभव गरेको विचार होइन हामी हरेकको अनुभव फरक फरक हुने गर्छ र एउटै ठाउँमा पनि हामी फरक अनुभव गर्छौँ होइन त्यसैले आजलाई चाहिँ यत्तिकै भन्दै यो भिडियो म यहाँ टुङ्ग्याउन चाहन्छु हेर्नुहोस् रमाइलो लाग्यो भने सेयर गर्नुहोस् है अनि यसै पनि युट्युबले मलाई च्यालेन्ज गरेको छ होइन नत्र मोनिटाइजेसन क्यान्सल गरिदिन्छु भनेर चाहिँ मेरो मोनिटाइजेसन पनि भएको छ मलाई नि पैसा कमाउने मौका दिनुहोस् है अनि बनाइदिनुहोस् कि हिट युट्युबमा म पनि राजनीतिमा आउनु सजिलो हुन्छ नि त नि
ल धन्यवाद, अरिगातो गुजाइमास, फेरि भेटौँला अर्को भिडियोमा ज्याकेट फेरेर।